छोरा नाति कहाँ गए कुनै छोरा बोले विदेशबाट आउँछु भन्थे कहिले आउँछ कुनै अब सुरु बुहारीलाई भनौँ भने भोलि साध्य छैन छोरा बुहारीको मुख हेरेर बाँचु भन्यो भने छोरा विदेशका बुहारी भुइँमा खुट्टा छैन रात पनि छिपिन आयो नाति कहाँ गएको नि नाति कोही पनि छैन होइन घरमा कोही छैन कि क्या हो हिँड्न सक्दिन बाबु बाबुले ल्याइदियो भने हुन्थ्यो ल बाबु ल मम्मीले थाहा पायो भने त मार्छ नि बाबु अनि खाना खायो बाबु तिमीले खाऊ तिमी पनि खाऊ मैले त उतै खाना पाउँछ नि हजुरले खानुहोस् खाऊ न बाबु ठिकै छ बाबु एउटा नाति छ माया गर्ने तै पनि ठुलो भएपछि हामीलाई के हेर लाग्छ खाऊ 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 धन्न बाँच्यो अनि बाबु पढाइ लेखाइ कस्तो छ राम्रै छ बाबु यसो मौका मिलाएर मन्दिरतिर पनि जाने गर्नु भगवान्को भजन कीर्तन गर्नुपर्छ बाबु है मैले केही गरेको छैन बा नातिको माया लाएर यसो बस्छ भनेको के भाउलाई प्रभु सुखले पनि काल त देऊ मलाई बस्ने ठाउँ यस्तो छ मायाले हुर्काए जस्तो लाग्छ घर पनि कहिले आइपुग्दैन होइन कति टाढा हुन थाले यो घर पनि बाहिर बस्दा बस्दा
कति रमाइलो भएको होइन, यो के को लाग्यो मान्छे मान्छे छ त पुरै काम परिवर्तन भएको छ, पहिला यही परिवर्तन भएछ धेरै हो खोजी बेसी बाटोघाटो जताततै मान्छे पनि साह्रै राम्रो हुन थालेछ, मै भन्दा राम्रो हुन थालेछ भयो त, म विदेश गएको त यसै राम्रो उसै राम्रो घरै आइपुगेछ गर्दा पनि गर्दा गर्दा गर्दै कहाँ गयो बुढी ए बुढी बुढी होइन बुढाको आवाज त हो नि चिनेर तिमीलाई सरप्राइज दिन भनेर मैले वास्ता व्यास्ता केही गरेको होला होइन, ठिक छ यत्तिकै ठिक छ ब्युटी पार्लर जानु पर्दैन, अनि यो बुढेसकाल कति राम्री भएर बस्यो त नक्काली के ल्याएको रे एकछिन पख न पख दिइहाल्छु मैले तिमीलाई एउटा साडी ल्याइदिएको छु साडी अनि हेर यहाँ मोबाइल हेर न मोबाइल यहाँ तिम्रो थुल्दिनु भन्दा पनि ठुलो छ मोबाइल, तिम्रो मनको कुरा म सबै बुझ्छु चिया खाने अनि छोरो कहाँ गयो छोरो छोरोलाई नि पठाइदेऊ म चाहिँ यहाँ एकछिन बस्दै आउँछु चिया पाउँ है त कति गाह्रो भएको धेरै दिन बासी कहाँ गयो मलाई यस बेला बाबु छोरा ए मलाई कत्रो भइसकेछ ए बाबा तपाईँ आउनुभयो आइ बाबु आइन ल बस त बस होइन कत्रो भएछ अनि पढाइ कहाँ पुग्यो के गर्दैछौ नि अहिले पढाइ चाहिँ पढाइ राम्रै छ राम्रै छ ल पढ्न भन्छ मलाई यहाँ हेर तेरो लागि यहाँ ज्याकेट ल्याइदिन्छु ज्याकेट लागि ज्याकेट हो नि बाबु अनि हजुरबुवाको लागि चाहिँ हजुरबुवाको लागि किन चाहियो त हजुरबुवालाई फेरि त आफू लाए भएन हजुरबाले त म 5 वर्ष अगाडि एउटा दौरा सुरुवाल किन्दा त्यही भए भएछ मरा बढी बढी बोल्छ यो लुगा राख होइन यही राख्न भित्र नराख्नु ल अब खानासाना खाने थगेर आएछ घर सुत्न पर्छ भाउ छोरा लिएर बाबु है खानासाना खाएर घर सुत्न पर्छ जुत्ता आत्मै लानु पऱ्यो फेरि खोल्नु पर्छ कति गाह्रो भएको छोरा आउँछ भनेर सुनेको थिएँ गाउँतिर आयो कि आए पनि हामीलाई फेर्दैन के गरेर खाना खानु नपाएको धेरै वर्ष भयो आज त साह्रै मिठो मानेर खाइन्छ अनि के छ बाबु सुनाउनु के हुनु भने मेरो थाहा छ मुडै अफ हुन्छ भने यो घरमा बसेर यसो कहीँ घुम्न जान पाउने पनि होइन यसो ब्युटी पार्लर जान पाउने पनि होइन तिम्रो बाउ छ नि
उसकै सेवा गर्दै ठिक हुन्छ, म चाहिँ कहीँ पनि नजाउँ भने घुम्नलाई, म चाहिँ यसो मुड फ्रेस गर्न जानु पनि नपाउने भने अब के गर्नु? तपाईँले के गर्नु भन न त तिमीहरूले। अब हेर न, केही गरौँ भने पनि होइन, दुनियाँसँग गाउँतिर डुल्न गएर त कुरा काटेर जात्रा बुहारीले पाइन्ट लाएर हिँडेर मैले पाइन्ट पनि लाउन नपाउनु भने आफ्नो इच्छाले कहिले के बुढा, म त बस्नै मन लागेन क्या घरमा। साँच्ची नै अब त कुनै न कुनै एउटा निर्णय गर है। तिम्रो यो बिरामी बाउलाई म स्याहारेर बस्न सक्दिनँ, हेर है, मेरो पनि आफ्नो जिन्दगी छ, अब कहिले यसो रमाइलो गरेर साथीभाइसँग हिँड्न पाउने पनि होइन, या त तिम्रो बाउलाई अन्तै पठाइदेऊ होइन, कि त मलाई मात्रै अन्त पठाइदेऊ, म त माइती गएर बस्छु। अब थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन हेर, तर तिम्रो त्यसो नभन्नु पनि तिमी भने त मेरो जीवनभर चाहिन्छ, भाउ भने त अब बढी बाँचे दुई चार वर्ष, हुन्छ पनि हुन्छ, तिमीले जे भन्छ त्यही गर्छ, तर के गर्नु भन न, पक्का मान्छु पनि ल प्रमिस, तिमीले भनिसकेपछि म नाइ भन्दै भन्दिनँ पनि। ल त्यसो सुन, मसँग एउटा यसो उपाय छ क्या, भन त है नि, भोलि बिहान होइन, भोलि बिहान नि सुन न, तीर्थ जाने भनेर भनिरहेछन् भनेर नि तिम्रो बाउलाई होइन, तीर्थ जाउँ भनेर लिएर जाउँ फकाएर, अनि डोकोमा राखेर नि, म डोकोमा लिएर आउँछु, डोकोमा राखेर नि अनि माथि भिरसम्म गएपछि त्यहाँबाट गुल्टाइदिउँ, बुढोको प्राणको मेरो सबैको छोरा बुहारी यस्तै होला कि मेरो हेरै अहिले बनाउँदै गर्छु अनि तिमी एकछिन बस्छ, म डोको माथि के डोको त्यहाँ
सन्चै छ बा, सन्चै छ, म त हिजै आएको नि, हिजै आएको हो बा, साह्रै थके लागेको थियो अनि म त सुतिहालेँ, ठिकै छ नि बाबु, अनि दुलाइ छ घरकै फिरले त होला नि बा, त्यही त हो नि बा, यता गरेँ उता गरेँ टेन्सनै टेन्सन हुन्छ बा, अनि बा त तीर्थ जाने भन्नुभएको थियो रे त बुहारीले, तीर्थ जाने हो त्यो चाहिँ भन्दै थियो मलाई बुहारी, बुहारीले भन्दै थियो कि बुहारी हो भनेपछि तीर्थ बाबु, म अहिले कहि जान्न मलाई सक्छु छैन बाबु, अहिले म जान्न नि बाबु है, होइन होइन बा, हेर्नुहोस् त बुहारीले तपाईँलाई तीर्थ लान भनेर सबै सामान जुटाइसकेको छ, अब हजुर बुढेसकालमा हेर्नु हजुरको इच्छा कसरी पुरा नगर्नु, अब मलाई त्यति सन्चो पनि छैन, अब धेरै दिन बाँच्छु जस्तो खालि म नभएन कि तपाईँ बुहारीलाई के गर्यो नि, अनि म आए फेरि जाँदिनँ भने चाहिँ बस्नु थिएँ, त पनि त्यस्तै कुरा गर्छस् बाबु, छिटो मलाई थाहा छ तैँले मलाई कराउँदैछस्, ए जहाँ जहाँ लाग्ने भए पनि यहाँ बस न, खुरुक गर्न बस ल, यहाँ राख न, आज नाति पनि यो कुरा टाल्नु दौड्दै दौड्दै होइन बस्नु न बस्नु, कति यता रुँदा होला बाबा, हजुर बाबालाई कहाँ नाम थाल्नु भएको, अहिले जहाँ जान लाग्यो नि तँलाई के भयो, यता बसेर मलाई सबै कुरा थाहा, बुवालाई अबले मार्दैन लाग, जहाँ लगे पनि तँलाई के भन्नु, मार्न ल मार्न, बुवालाई बुवालाई मार्न त मार्नुहोस् तर मारे पनि हिँडोको नफाल्नुहोस् है, हिँडोको नफालिदिने किन नफालिदिनु, तपाईँ पनि यस्तै बुढोबासी, मैले तपाईँलाई फाल्नु पर्छ नि, तँलाई पनि भोलि बुढे भएपछि यसरी नै तेरो सन्तानले बाँच्छ, मलाई पार गरिदिनुहोस् बा, तँलाई त मैले आज आज हजुरलाई हजुरको नाति चाहिँ बचाएको छ बा, मैले हजुरलाई आफूलाई जन्म दिने आफूलाई जन्म दिने भाइ खसालेर मार्न खोजेको थिएँ, मलाई थाहा छ मलाई मार्नै लाग्यो यतिस भनेर, त पापी भए पनि मेरो नाति पापी छैन बुझिस्, किनकि यसलाई मैले असल र उचित शिक्षा दिएको छु, डबल क्यामेरा लाउनु पर्ने हो, मैले यता राग ठुलै बनाएको थिएँ पढाएर, तर तेरो बुद्धिमा कहिले काम लागेन, लायक पनि छैन भाव चिन्ता, आज मैले आफ्नो सन्तान आफ्नो छोरी आफ्नो छोराछोरी आफ्नो बाउको लागि सधैँ सानो हुन्छ बुझिस, गल्ती गर्नु ठुलो गल्ती गर्नु गल्ती स्वीकार्नु सबैभन्दा ठुलो हो, तैँले आज गल्ती स्वीकारिस्, मैले आज हजुरको बुहारीको कुरा सुनेर हजुरलाई मैले कसै भेटबाट खसालेर मारिन, आज यो कुरा गाडीको कुरा सुनेर यो कुरा गाडीको कुरा सुनेर
मैले आजसम्म तिमीलाई आफ्नो छोरीको रूपमा हेरेको थिएँ, आफ्नो छोरीको रूपमा। मैले तिमीलाई कहिले बुहारी भनेर हेरिनँ, छोरी भनेर हेरेँ, तर तिमीले मलाई कहिले बाउ भनेर हेरेनौ, सधैँ ससुराको रूपमा हेर्यौ। किन बुहारी, हरेक बुहारीले आफ्नो सासु ससुरालाई बाउ भनेर जबसम्म माया गर्दैन, तबसम्म सबैको बाबुआमाले यसरी दुःख पाउँछ। चिन्ता नगर बाबा, तिमीहरू सबै चिन्ता नगर। हेर बाबा, अब तिम्रो पनि बुद्धि फिरेको छ। अब म हजुरलाई सधैँ सुख दिनेछु। मैले पनि बिर्सेँ, मेरो पनि आमा बुवा छन्, मेरो पनि दाई भाउजूले मेरो आमा बुवालाई त्यसै गरे भने मैले यो कुरा बिर्सेको थिएँ बुवा, मलाई माफ गरिदिनुहोस्। मलाई माफ गरिदिनुहोस् हामीलाई माफ दिनुहोस्। यो समाजमा हरेकको घरको यस्तै कहानी छ, हरेकको घरमा वृद्ध वृद्ध आमा बाउहरू यसरी नै रुनु परेको छ। आफ्नो घरमा मात्रै होइन, नेपालभरि यसरी नै वृद्ध वृद्ध रुनु परेको छ। हरेकको छोरीले, हरेकको बुहारीले आफ्नो सासु ससुरालाई बाउ आमाको रूपमा हेर्ने हो भने कसैले यस्तो दिन भोग्नु पर्दैन। म त भन्छु बाबु, स्कुल बनाऊ, मन्दिर बनाऊ, पार्टी पौवा बनाऊ, तर जिन्दगीभरि कहिले वृद्धाश्रम नबनाऊ। किन थाहा छ, म जस्तै बुढो भएर वृद्धाश्रम गएर मर्नु पर्यो भने भइगयो बाबु। ल अब तिमीहरूले कुरो बुझिहाल्यो, हुन्छ। अब हजुरहरूलाई सधैँ हामी सुखी राख्दैछौँ र हजुरलाई पनि गाउँलेहरूलाई पनि यही सुझाव दिनेछौँ, आफ्नो बाउ आमालाई आफूलाई भन्दा पनि बढी माया गर्थ्यौँ, सुख दिनु, कहिले आँखामा आँसु र सम्म नदिनु, सबैले सुनाइदिनेछु। आऊ बाबा, बुहारी, तिमी आजसम्म मेरै छोरी नै जस्तो थियो, आज पनि मेरो छोरीकै रूपमा हेरेको छु। हरेक सासु ससुराले आफ्नो बुहारीलाई छोरीको रूपमा, हरेक बुहारीले आफ्नो सासु ससुरालाई बाउ आमाको रूपमा हेर्ने हो भने कसैले कसैको पनि यो दिन देख्नु पर्दैन। बरु भेट खोडा तरबारले नरे तभु बचनको धार गहभरि आँसु झर्छ जो बोल्दा, एउटा छोरा सङ्गीनको धारमा काम गरेर पनि विद्यालय प्रति प्रेम गरेर